नमस्कार विद्यार्थी भाई बहनी आज हमी कक्षा 10 को अनिवार्य गणित अंतर्गत रहेको बीजगणित खंड को यो इन्डिसी च्याप्टर बारे थप छलफल गर्न गइरहेका छौं। हामी भाई बहनी हामीले अघिल्लो कक्षा में यो इन्डिसी संबंधी भेरी सर्ट र सर्ट में कस्तो टाइप का क्वेश्चन सोध्न सक्छन् यस बारे हामीले छलफल गर्यौं। आज हामी यो इन्डिसी च्याप्टरकै लङ एन्सर टाइप में कस्ता क्वेश्चन सोध्न सक्छन् यस बारे हामी छलफल गर्न गइरहेका छौं। भाई बहनी सबभन्दा पहिले यो जुन इन्डिसी च्याप्टर को जो अघिल्लो कक्षा में हामीले छलफल गर्यौं यसको लज अफ इन्डिसीज यो हामीले एकदम बुझ्नुपर्ने कुरा यो हुन्छ। यदि लज अफ इन्डिसीज हामीलाई थाहा छैन भने यसको अब अभ्यास गर्न सक्ने कुरै भएन। तसर्थ पुनः एकपटक हामी यो लज अफ इन्डिसीजलाई एकपटक हेरौँ है त। जस्तो यहाँनिर अब अघिल्लो कक्षामा हामीले पढेको जस्तै यही कुराहरूलाई हामी रिभाइज गर्दैछौँ एकचोटि राम्रोसँग फेरि हेर्नुहोस्। अब एक्स टु द पावर ए मल्टिप्लाई एक्स टु द पावर बी भयो अर्थात् यो जुन के छ बेस सेम छ भने यो पावरहरूलाई हामी यसरी के गर्छौँ त एड गर्छौँ। त्यस्तै गरी डिवाइड भएको अवस्था एक्स पावर ए एउटा अब यो टर्म भयो अर्को एक्स पावर बी छ यहाँ बेस सेम छ पावर यहाँ के छ डिफ्रेन्स भएको अवस्थामा अवस्थामा के गर्छौँ त ए यो अनि माइनस बी गर्छौँ। सिमिलरली यो होल एक्स टु द पावर ए होल पावर बी यस्तो अवस्थामा यो ए र बीलाई हामी के गर्छौँ त मल्टिप्लाई गर्छौँ भने अब बेस डिफ्रेन्स पावर सेम भएको अवस्थामा यो बेसलाई दुईवटालाई यसरी ब्र्याकेट राखेर मल्टिप्लाई गरौँ र पावर जे यो पावर जे छ त्यही एकपटक हामीले राख्नुपर्ने हुन्छ। त्यस्तै गरी यो यस्तो अवस्थामा हेर्नुहोस् त एन बाई एम पावर यहाँ नेगेटिभ भएको अवस्थामा यसलाई पोजिटिभ बनाउनको लागि चाहिँ यो एन बाई एमलाई हामी के गर्छौँ एम बाई एन भनेर चेन्ज गरेर रेसिप्रोकल गरेपछि यो पोजिटिभ बनाउन सक्छौँ। सिमिलरली एक्स टु द पावर जिरो अर्थात् कुनै पनि यो एक्सको भ्यालु अब जिरो बाहेक अरू कुनै पनि यो बेस भएर पावर जिरो भएको अवस्थामा त्यसको भ्यालु जहिले कति राख्नुपर्छ वान राख्नुपर्छ। त्यस्तै गरी एक्स टु द पावर माइनस एम अब कुनै बेसको पावर नेगेटिभ नेगेटिभ छ भने यसलाई हामी वान बाई एक्स टु द पावर प्लस एम अर्थात् यहाँ मुनि केही नहुँदा वान हुन्छ यसलाई रेसिप्रोकल गर्नुपर्छ भने यो रुटको केसमा अब अर्डर एन छ पावर एम छ भने यो एक्स बेस जुन छ त्यो बेस राख्यो र यो पावर डिभाइडेड बाई अर्डर गर्दाखेरि यो आउँछ रुट हट छ। अब यस्तो यो यी रुल्सलाई चाहिँ भाइ बहिनीहरूले यो पुनः एकपटक चाहिँ सम्झिनु होला र यो रुल्सको आधारमा अब हामी अरू थप क्वेसनहरूलाई हामी सल्भ गर्न गइरहेका छौँ भाइ बहिनीहरू। अब लङ एन्सर टाइप सर्ट र भेरी सर्ट र सर्टमा जसरी हामीले गऱ्यौँ त्योभन्दा अलिक फरक हुन्छ अब यो लङ एन्सर टाइप। जस्तो अब फर्स्ट नम्बरमा एकपटक हेर्नुहोस् त फर्स्ट नम्बरमा एक्स टु द पावर ए बाई एक्स टु द पावर बी होल पावर ए प्लस बी सिमिलरली एक्स पावर बी एक्स पावर सी होल पावर बी प्लस सी त्यस्तै एक्स पावर सी बाई एक्स पावर ए होल पावर सी प्लस ए यो टाइपका क्वेसनलाई हामी कसरी गर्छौँ त। सबभन्दा पहिले यो जुन छ ब्राकेटभित्रको टर्मलाई एकपल्ट राम्रोसँग हेर्नुहोस् एक्स पावर ए एक्स पावर बी यो एक्स पावर ए डिवाइड एक्स पावर बी भयो जुन हामीले अघिल्लोमा चाहिँ रुल्समा हामीले गऱ्यौँ। अब त्यो रुल्स अनुसार यहाँ के हुने भयो त एक्स बेस सेम राख्नु पऱ्यो र ए अनि यो बीलाई माथि लाँदाखेरि के गर्नु पऱ्यो ए माइनस बी गर्नु पऱ्यो। जस्तै हेर्नुहोस् त एक्स सेम बेस भयो ए माइनस बी अनि यो पावर ए प्लस बीलाई त्यही राखौँ। सिमिलरली यहाँ पनि हेर्नुहोस् त एउटै हो रुल एक्स पावर बी एक्स पावर सी भएपछि एक्स पावर बी माइनस सी भयो र पावरलाई के त बी प्लस सी राख्यौँ र सिमिलरली यहाँ पनि एक्स पावर सी अनि एक्स पावर एले डिभाइड गर्दाखेरि एक्स पावर सी माइनस ए भयो भने यो पावरलाई यो सेम राखौँ। र अब यो अर्को रुलमा गयो हेर्नुहोस् त यो एक्स पावर ए अनि यो होल पावर बी जस्तै त्यो अर्को रुल छ हामीसँग त्यो रुलमा गयो तसर्थ एक्स पावर यो र यो के गर्नु पऱ्यो यस्तो अवस्थामा मल्टिप्लाई गर्नु पऱ्यो होइन। तसर्थ अब हेर्नुहोस् त एक्स पावर यो ए माइनस बी मल्टिप्लाई ए प्लस बी सिमिलरली यहाँ पनि एक्स पावर बी माइनस सी मल्टिप्लाई बी प्लस सी त्यस्तै गरी एक्स पावर सी अनि माइनस ए र सी प्लस ए पनि मल्टिप्लाई। अब जुन एचसिएफ एलसिएममा पनि हामीले गऱ्यौँ ए माइनस बी ए प्लस बी यो टाइपमा अथवा ए प्लस बी टाइम्स ए माइनस बी भयो भने त अब यसको फर्मुला हामीले लेख्न सक्छौँ ए स्क्वायर माइनस बी स्क्वायर भनेर। सिमिलरली यहाँ पनि बी प्लस सी बी माइनस सी हुँदाखेरि बी स्क्वायर माइनस सी स्क्वायर र यहाँ पनि सी स्क्वायर माइनस ए स्क्वायर भनेर यो फर्मुला हामी यसरी राख्न सक्छौँ। यसरी यो एक्स पावर अब यो ए प्लस बी टाइम्स ए माइनस बी भनेको कति भयो ए स्क्वायर माइनस बी स्क्वायर यहाँ पनि बी स्क्वायर माइनस सी स्क्वायर र यसको पनि सी स्क्वायर माइनस ए स्क्वायर भयो। र भाइ बहिनीहरू अब यहाँनिर जस्तो बेस
अगाडि पनि हामीले गरिसक्यौँ यस्तो बेस सबैको तिनटै टर्ममा बेस एउटै भएपछि एकै पटक यो हामी बेस जे छ त्यही राखौँ र पावरहरूलाई जोड्छौँ। यो दुईवटा मात्र हुँदाखेरि यो र यो जोडे जस्तै तिनवटा चारवटा जतिवटा भए पनि यदि सेम बेस भएको अवस्थामा यो बेस सेम राख्ने पावरहरू सबै जतिवटा छ सबै पावरलाई चाहिँ जोड्नुपर्छ। जस्तै यहाँ एक्स भयो यो पावर ए स्क्वायर माइनस बी स्क्वायर त्यस्तै गरी यो र अर्को यो सबै जोड्यो र अब यहाँ प्लस माइनस के छ त्यो क्यान्सल गरौँ। जस्तो ए स्क्वायर क्यान्सल भयो त्यस्तै गरी बी स्क्वायर र यो बी स्क्वायर पनि क्यान्सल भयो र त्यस्तै सी स्क्वायर पनि यो क्यान्सल भयो। भनेपछि कति बाँकी रह्यो त यो पावरमा केही पनि छैन सबै सब्ट्र्याक्ट भइसक्यो भने यहाँ कति भयो त अब जिरो राख्नु पऱ्यो होइन एक्सको पावर जिरो एक्सको पावर जिरो भयो र एक्स पावर जिरो भनेको अब कति भयो त त्यो त वान भयो अर्को रुल हामीसँग छ नै छ। तसर्थ चाहिँ यो टाइपको क्वेसनलाई यसरी हामी सल्भ गर्न सक्छौँ। र भाइ बहिनीहरू त्यस्तै गरी अर्को क्वेसनमा हेरौँ जस्तो टु नम्बर अलिकति फरक छ रुल्स गर्ने मेथडहरू अहिको जस्तै नै हो तर यहाँ फर्मुला अलिक चेन्ज हुनसक्छ। जस्तो यहाँ एक्स पावर ए डिभाइड एक्स पावर बी अहिको जस्तै नै छ मात्र यहाँ पावरहरूमा चाहिँ फरक छ। तसर्थ अहिकै रुल्स जस्तै यिनीहरूलाई चाहिँ हामी ब्राकेटभित्रको लागि चाहिँ यसरी माथि लगाउँ एक्स पावर ए माइनस बी गऱ्यो यो त्यही साऱ्यो सिमिलरली यहाँ पनि त्यस्तै गऱ्यो राम्रोसँग हेर्नुहोस् है। र अब यति भइसकेपछि यहाँ पनि अब यो र यो के हुन्छ त मल्टिप्लाई हुन्छ यसरी जुन अहिले अहिलेको हामीले क्वेसनमा गरे जस्तै ए माइनस बी टाइम्स यहाँ यो भयो सिमिलरली यहाँ पनि बी माइनस सी र यो मल्टिप्लाई सी माइनस ए र यो मल्टिप्लाई हो। र भाइ बहिनीहरू एकपटक अगाडिको फर्मुला याद गर्नुहोस् त एचसिएफएलसीमा पनि हामीले धेरै पटक युज गरिसकेकै हो ए क्युब माइनस बी क्युब यसको फर्मुला हामीसँग के छ ए माइनस बी टाइम्स ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर यो फर्मुला त छ नि हामीसँग होइन। र अब यो फर्मुला अनुसार छ कि छैन यो प्याटर्नमा यिनीहरू छ कि छैन अब यो ए माइनस बी स्क्वायर प्लस एबी प्लस बी स्क्वायर एउटा डाइरेक्ट भइहाल्यो यहाँ पनि बी माइनस सी बी स्क्वायर प्लस बिसी प्लस सी स्क्वायर यो पनि यही फर्मेटमा छ मात्र यहाँ के भयो त यो एको ठाउँमा बी भयो बीको ठाउँमा यहाँ सी भयो तर फर्मेट एउटै छ तसर्थ यही प्याटर्नमा हामीले फर्मुला राख्न सक्छौँ। सिमिलरली यहाँ पनि सी माइनस ए सी स्क्वायर प्लस सी ए प्लस ए स्क्वायर भने पनि यो पनि यही फर्मेटमा छ तसर्थ अब हामी यो दुईवटा र यो दुईवटाको यही ए क्यु माइनस बी क्युको फर्मुला हामी यसरी राख्न सक्छौँ। यो दुईवटाको ए क्यु माइनस बी क्यु भयो त्यस्तै गरी यो दुईवटाको बी क्युब माइनस सी क्यु भयो र यहाँ पनि सी क्युब माइनस कति भयो ए क्युब भयो र अहिलेको जस्तै अब हेर्नुहोस् त तिनटैमा एउटै बेस भएपछि त यो बेस सेम राख्यो पावरहरूलाई यसरी जोड्यो र अब यो जे जे प्लस माइनस काट्न मिल्ने काटिदिउँ जस्तो बी क्युब पनि काट्यो यो र यो पनि यसरी प्लस र माइनस भएपछि क्यान्सल भइहाल्यो र अहिलेको जस्तै एक्स पावर जिरो भयो किनभने सबै सब्ट्र्याक्ट भएपछि यहाँ जिरो राख्नुपर्छ र अब एक्स पावर जिरो भनेको कति भयो त वान भयो। र भाइ बहिनीहरू यसरी यो टाइपको क्वेसनलाई हामीले यो ए क्युब माइनस बी क्युब फर्मुला राखेर यसरी चाहिँ हामी गर्न सक्छौँ। र त्यस्तै गरी अर्को क्वेसन हेर्नुहोस् त अर्को क्वेसनमा अब अलिकति फरक छ हेर्नुहोस् त यहाँनिर अब डाइरेक्ट यो जुन एल प्लस एम टाइम्स एन माइनस एल यो दुईवटा मल्टिप्लाई यहाँ पनि यो पनि मल्टिप्लाई त्यसरी पनि गर्न सकिन्छ भाइ बहिनीहरू तर त्यसरी गर्दा अलिकति लेन्दी हुनसक्छ त्यसैले यसलाई अलिकति अर्को तरिकाले यसरी गरौँ। जस्तो यहाँ बेस यो सेम एक्स छ यो माथिको पावर एल प्लस एम छ भने यो एल माइनस एमलाई माथि लगाउँ र माथि लग्दाखेरि यहाँ एल क्यान्सल भइहाल्यो अनि एम र एम टु एम हुन्छ र अलिकति छोटो फर्ममा आउँछ तसर्थ यसलाई माथि लगाउँ यहाँ पनि सबैलाई यो टर्महरूलाई माथि लगाउँ यसरी हेर्नुहोस् त एक्स बेस सेम भयो माथिको यो एल प्लस एम भयो अब यो एल अगाडि यहाँ पोजिटिभ साइन छ तसर्थ यो नेगेटिभ बनाउनु पऱ्यो र यो माइनस छ यसलाई प्लस गर्नु पऱ्यो यसरी चाहिँ यो यस तलको जुन यो पावरलाई साइन चेन्ज गरेर माथि यसरी माथिको बेससँग राख्यौँ। सिमिलरली अनि यो त पावर छ त्यही राख्यो यहाँ पनि त्यस्तै गऱ्यो र यहाँ पनि त्यही रुलमा माथि चेन्ज गऱ्यो र अब यति गरिसकेपछि अन्त यो एम र एम त क्यान्सल भयो नि होइन त एम र एम यहाँ सरी एल र एल क्यान्सल भयो यहाँ पनि के भयो एम र एम क्यान्सल भयो र यहाँ एन र एन क्यान्सल भएपछि कति बाँकी रह्यो यहाँ एम र एम जोड्नु पऱ्यो टु एम भयो पावर एन माइनस एल भयो। सिमिलरली यहाँ पनि एन र एन जोड्नु पऱ्यो टु एन भयो र पावर यो एल माइनस एम त्यही राख्यो र यहाँ पनि यो एन क्यान्सल भयो एल र एल टु एल भयो पावर के छ एम माइनस एम छ। र भाइ बहिनी अब यति भइसकेपछि त अब यो दुईवटालाई हामी के गर्छौँ त मल्टिप्लाई गर्छौँ यो मल्टिप्लाई गर्नुहोस् त कति आउँछ टु एमएन यो भइहाल्यो टु एम र एल भनेपछि टु एमएल। सिमिलरली यहाँ पनि एक्स पावर यो कति भयो टु एनएल
यो र यो मल्टिप्लाई गर्दा 2ml भयो त्यस्तै गरी यहाँ पनि यो 2ml र यो 2NL यसरी यो मल्टिप्लाई गर्यो र मल्टिप्लाई गरेपछि अब अहिलेको जस्तै सबैमा एउटै बेस छ बेस जे छ त्यही राख्यो र बेस त्यही राखेपछि पावरहरू सबै जोड्नु पर्यो एउटा यो पावर भयो प्लस अर्को यो पावर र अर्को यो पावर तिनैवटालाई यसरी जोड्यो र अब जे जे 2ml यहाँ प्लसमा छ यहाँ माइनसमा छ यो क्यान्सल भयो त्यस्तै गरी 2ml माइनस छ अर्को 2ml प्लस छ यो पनि क्यान्सल भयो र अर्को 2ml प्लसमा छ भने अर्को यो माइनसमा छ यो पनि क्यान्सल भयो र एक्स टु द पावर जिरो भयो र इक्वल्स टु कति भयो वान भयो र भाइ बहिनीहरू यसरी यी टाइपका यस्तो टाइपको क्वेसनलाई चाहिँ हामी यसरी गर्न सक्छौँ भने अब नेक्स्ट टाइप एकपट्टि हेर्नुहोस् त ठिक छ यो केही कन्फ्युज छ यसमा राम्रोसँग हेर्नुहोस् त यहाँ मात्र हामीले के गर्यौँ यो तलको जुन यो बेसको यो पावर जुन छ अब यो पावरलाई हामीले माथि लगेको सबैमा र त्यसपछि अब क्यान्सल गर्न मिलेको क्यान्सल गर्यो र मल्टिप्लाई गरेर अनि अरू सिम्पल रुलमै हामीले सल्भ गर्न सक्छौँ ओके नेक्स्ट नम्बर हेर्नुहोस् है त अर्को टाइप हेर्नुहोस् त अलिकति फरक छ अहिलेको भन्दा जस्तो यहाँ एक्स बेस त सेम छँदै छ पावरमा अलिक फरक छन् होइन सबैमा अलिक फरक फरक छ हेर्नुहोस् त अब यस्तो टाइपमा पनि हामीले यो अलिकति यो जस्तो माइनस एबीलाई यदि माथि लग्यो भने त के हुने भयो यो ए स्क्वायर यो प्लस एबी प्लस बी स्क्वायर अनि ए माइनस बी यो त फर्मुलाकै प्याटर्नमा हुन्छ नि त होइन यहाँ हेर्दाखेरि मात्र फरक टाइपको क्वेसन जस्तो देखियो तर यो अगाडि हामीले गरेको जस्तै नै छ त्यसर्थ सबभन्दा पहिले हेर्नुहोस् त यो बेस सेम त्यही राख्यो र ए स्क्वायर अब यो एबीलाई माथि लाँदाखेरि यहाँ पछाडि राखे पनि के हुन्छ बिचमा राखे पनि केही फरक पर्दैन तर साइन चाहिँ चेन्ज गर्नु पऱ्यो र मैले यहाँ बिचमा राखिदिएँ र यो फर्मुलाको प्याटर्नमा पनि अनि गएको छ सिमिलरली यहाँ पनि सी स्क्वायरलाई मैले यहाँ पछाडि राखिदिएको छु बी स्क्वायर प्लस बिसी अनि माइनस भएकोले यो माथि लाँदा प्लस भयो यहाँ पनि त्यस्तै यो माइनस सी स्क्वायर छ माइनस सी स्क्वायरलाई अगाडि राखिदिए प्लस सी स्क्वायर भइहाल्यो सिए प्लस ए स्क्वायर यो त्यही राख्यो र पावरलाई मल्टिप्लाई गरिदियो र अब यो जुन हेर्नुहोस् त यस्तो टाइपमा अब भाइ बहिनीहरू यो र यो त मल्टिप्लाई हुन्छ नि होइन यसरी अहिलेको जस्तै हेर्नुहोस् त यो र यो मल्टिप्लाई भयो त्यस्तै यो पावर पनि मल्टिप्लाईमै छ यो सबै यसरी मल्टिप्लाई फर्ममा छ अब हेर्नुहोस् यो दुईवटा फर्मुलामा गयो कि गएन त अघिकै फर्मुलामा गयो नि त एक्यु माइनस बिक्यू यो पनि बिक्यू माइनस सिक्यू यो सिक्यू माइनस एक्यू सिमिलरली यो अघि गरेकै प्रोसेसमा गएकोले मैले यहाँ यसलाई फर्मुला लेखिनँ फेरि यो दुईवटाको फर्मुला यो भयो यो दुईवटाको यो फर्मुला त्यस्तै गरी सिक्यू माइनस एक्यू यो त्यही भयो र अब सबैको पावर जोड्यो र यो जे जे क्यान्सल हुन्छ यो सबै क्यान्सल गरिदिउँ र एक्स पावर जिरो भयो इक्वल टु वान भयो यो जुन अघि गरेको भन्दा केही अलिकति मात्र फरक छ यहाँ यो पछाडि यो स्टेप पछाडि त सबै एउटै छ होइन त यहाँ क्वेसनमा चाहिँ अलिकति यसरी घुमाएर सोध्न सकिन्छ र सिमिलरली भाइ बहिनीहरू यो फोर नम्बर भयो त्यस्तै गरी फाइभ नम्बरमा अब रुटमा यस्तो टाइपको छ भने कसरी गर्ने यो बारे अलिकति छलफल है त र यदि यस्तो यो अर्डर यहाँ बिसी छ यहाँ सिए छ र यहाँ एबी छ र यो टाइपमा अब यो रुट हटाउँदाखेरि हामीले कसरी गर्नु पऱ्यो जुन हामीले अगाडि गऱ्यौँ रुट हटाउँदाखेरि यो जुन बेस छ बेसको पावरलाई यो अर्डरले डिभाइड गर्छौँ तसर्थ जस्तो यहाँ हेर्नुहोस् त यो बेस जे छ त्यही राख्यो पावर अब यो पुरा बेसको पावर त केही नहुँदा वान हुन्छ अर्थात् यो बिसी जे छ अर्डर यसलाई रेसिप्रोकल गरेर यसरी पावरमा हामी मल्टिप्लाई गर्छौँ सिमिलरली यहाँ पनि बेस त्यही राख्यो र सिए छ यसको अब रेसिप्रोकल गरेर मल्टिप्लाई गर्दा वान बाई सिए भयो यहाँ पनि कति भयो एक्स पावर ए बाई बी अपन एक्स पावर बी बाई ए छ र यसलाई पनि अब पावर मल्टिप्लाई यो एबीको रेसिप्रोकल वान बाई एबी भनेर यसरी पावरमा हामी मल्टिप्लाई गर्छौँ र अब यस पश्चात यो र यो जुन छ नि यो वान अपन बिसी भनेको वान अपन बिसी भनेको यो बी बाई सीलाई पनि मल्टिप्लाई गर्नु पऱ्यो सी बाई बी अथवा एक्स पावर सी बाई बीलाई पनि मल्टिप्लाई गर्नु पऱ्यो किनभने यो त दुवै टर्मको यो कमन पावर भएकोले यसरी चाहिँ हामी गर्छौँ हेर्नुहोस् त एक्सको पावर बी बाई सी मल्टिप्लाई यो वान बाई बिसी त्यस्तै एक्स पावर सी बाई बी मल्टिप्लाई वान बाई बिसी यो जे पावर छ दुवैको पावरलाई चाहिँ यो यसरी मल्टिप्लाई गर्छौँ सिमिलरली यहाँ पनि मल्टिप्लाई गऱ्यौँ र यहाँ पनि यो पावरले यसरी मल्टिप्लाई गऱ्यौँ र यसरी यो मल्टिप्लाई गरिसकेपछि भाइ बहिनीहरू अब के गर्नु पऱ्यो यो जुन पावरमा भएको न्युमेरेटर र डिनोमिनेटरमा जस्तो यहाँ बी र बी यो हामी क्यान्सल गर्न सक्छौँ नि होइन त न्युमेरेटर र डिनोमिनेटरमा जे जे टर्म छ त्यो क्यान्सल गर्न सकिहाल्छौँ सिमिलरली अर्को हेर्नुहोस् त यो सी क्यान्सल भयो अर्को टर्ममा हेर्नु त यहाँ यो ए क्यान्सल भयो हो
त्यस्तै गरी यहाँ पनि यो सी र सी क्यान्सल गर्न सक्छौँ, यहाँ ए र ए हो यो क्यान्सल भयो, त्यस्तै यहाँ बी र बी क्यान्सल भयो। र अब कति बाँकी रह्यो त हेर्नुहोस् त, एक्सको पावर वान अपन कति भयो सी टाइम्स सी भनेपछि सी स्क्वायर भयो, त्यस्तै एक्सको पावर वान अपन ए टाइम्स ए स्क्वायर, एक्सको पावर वान अपन बी टाइम्स बी भनेको बी स्क्वायर, यहाँ पनि एक्सको पावर वान अपन बी टाइम्स बी बी स्क्वायर, एक्सको पावर वान अपन अब सी टाइम्स सी भनेको सी स्क्वायर र यहाँ वान अपन ए स्क्वायर होइन त। यसरी चाहिँ हामी यो बाँकी भएको टर्मलाई यसरी लेख्न सक्छौँ। र भाइ बहिनीहरू अब यहाँ हेर्नुहोस्, यो जुन टर्म छ अब यहाँ अर्को एक्स वान बाई सी स्क्वायर छ नि, अब यसलाई माथि लगेर एक्स बेस अनि वान बाई सी स्क्वायर माइनस वान बाई सी स्क्वायर पनि गर्न सक्छौँ भाइ बहिनीहरू होइन। अब होइन भने यो पुरै टर्म सेम भएको अवस्थामा चाहिँ यसरी हामी क्यान्सल पनि गर्न सक्छौँ, नभए मैले अघि नै भने यो एक्स सेम बेस राख्यो वान बाई सी स्क्वायर माइनस वान बाई सी स्क्वायर राख्यो अनि क्यान्सल भयो एक्स टु द पावर जिरो अनि वान त्यसरी पनि लेख्न सक्छौँ र यसरी गर्दा पनि केही फरक पर्दैन। सिमिलरली यो टर्म र अब यो टर्म पनि त क्यान्सल भयो नि होइन, बिचमा मल्टिप्लाई भएपछि न्युमेरेटर र डिनोमिनेटरका सेम टर्म्सहरूलाई हामी क्यान्सल गर्न सक्छौँ। सिमिलरली अर्को यो टर्म र अर्को यो टर्म पनि हेर्नुहोस् त क्यान्सल भयो। र यसो गर्दाखेरि बरु भाइ बहिनीहरूले अब एक्स टु द पावर जिरो लेख्न चाहिँ पाइँदैन, किन भन्दाखेरि यो पुरै टर्म्सहरू क्यान्सल भयो, हामीले माथि लगेर एक्स पावर जिरो त्यसरी गर्न पाइँदैन, पुरै क्यान्सल भएको हुनाले डाइरेक्ट हामी वान लेख्नुपर्छ। ठिक छ भाइ बहिनीहरू, यो क्वेसनलाई एकपल्ट फेरि अलिकति फरक भएकोले मैले फेरि देखाउन खोजेँ। हेर्नुहोस् त यहाँनिर यो सबभन्दा पहिले यो अर्डर जुन छ, अर्डरमा जुन नम्बर छ त्यसलाई हामी रेसिप्रोकल अर्थात् यसको उल्टो गर्ने के बिसी बाई वान छ, वान बाई बिसी भनेर यहाँ यसरी चाहिँ मल्टिप्लाई गरिदिने यो बेसको पावरलाई। सिमिलरली यहाँ पनि अब सिए छ त्यसैले वान बाई सिए, यहाँ एबी छ वान बाई एबी यसरी मल्टिप्लाई गर्ने अनि यो पावरले यो जुन बेसहरू यो एक्स पावर बी बाई सी र एक्स पावर सी बाई ए छ दुईवटा जतिवटा टर्म्सहरू यहाँ छ यो सबैलाई यो पावरले चाहिँ यसरी मल्टिप्लाई गरिदिने, यहाँ पनि त्यही गऱ्यौँ र यो अनुसार चाहिँ अब जे जे क्यान्सल हुन्छ सिम्प्लिफाई गर्दै हामी गर्न सक्छौँ। र अनि यो अब मैले अघि नै भने जे जे सेम टर्म छ यिनीहरूलाई क्यान्सल गरिदिउँ र क्यान्सल भएपछि अब कति आन्सर आयो त वान आयो। ठिक छ है भाइ बहिनीहरू, अब यो त भए अलिकति फरक अर्को टाइपको क्वेसन भयो। अब त्यस्तै गरी अलि अझ फरक खालकोमा जाउँ त रुल्स, अब अघि हामीले जति पनि छलफल गऱ्यौँ त्यही रुल्समा नै हामी यो प्रब्लम्सलाई सल्भ गर्छौँ र अलिकति अब क्वेसनको प्याटर्न मात्र फरक हुने हो। हेर्नुहोस् त यहाँ पनि अब यो एम स्क्वायर माइनस एन स्क्वायर टाइम्स यो गर्नु पऱ्यो, किनभने यो ए पावर जुन यो एक्स होल पावर वाई भयो अर्थात् ए पावर एक्स वाई भनेर हामीले जुन लेख्न सक्छौँ नि रुल्समा, तसर्थ यहाँ पनि यो टाइम्स यो भनेर अर्थात् एम स्क्वायर माइनस एन स्क्वायर टाइम्स वान बाई एम प्लस एन गर्नु पऱ्यो एको पावर, र यहाँ पनि सेम रुल्स एप्लाई गर्छौँ। र भाइ बहिनीहरूले यहाँ के पनि गर्न सक्छौँ भने एम स्क्वायर माइनस एन स्क्वायरलाई के गर्न सक्छौँ एम प्लस एन एम माइनस एन, किन यो ए स्क्वायर माइनस बी स्क्वायरको प्याटर्नमा छ, त्यो फर्मुला हामी यहाँ एप्लाई गर्न सक्छौँ भने यहाँ पनि त्यही फर्मुलाहरू युज गर्न सक्छौँ। हेर्नुहोस् त अब एम स्क्वायर माइनस एन स्क्वायर भनेको एम प्लस एन एम माइनस एन भयो र टाइम्स वान अपन एम प्लस एन गर्दा यो अब जुन यो माथि एम स्क्वायर माइनस एन स्क्वायर टाइम्स वान भनेको यो भइहाल्यो र एम प्लस एन अब यसको मुनि वान छ तसर्थ यो एम प्लस वान राख्यो, यहाँ पनि त्यही एन स्क्वायर माइनस पी स्क्वायर भनेको एन प्लस पी एन माइनस पी भयो टाइम्स वान भइहाल्यो र मुनि त यहाँ वान छ अब यो एन प्लस पी त्यही नै भयो। सिमिलरली यहाँ पनि त्यसरी नै मल्टिप्लाई गऱ्यौँ। र अब हेर्नुहोस् त यो एको पावरमा हेर्नुहोस् त यहाँ केही टर्म कमन छ त, छ भने त्यो क्यान्सल गरौँ, एम प्लस एन छ नि होइन त, हो यो क्यान्सल भयो। सिमिलरली अर्कोमा हेर्नुहोस् त यो पनि क्यान्सल भयो र यहाँ थर्डमा पनि पी प्लस एम छ यो पनि क्यान्सल भयो र यसरी यो क्यान्सल हुँदाखेरि अब जे बाँकी छ त्यो राखौँ, यसरी यो बाँकी भएको टर्म्सहरूलाई राख्यौँ। र अब हेर्नुहोस् त बेस सेम छ नि सबैमा, बेस सेम भएपछि यो पावरहरू अहिलेको जस्तै यसरी जोड्नु पऱ्यो हो, यो एम माइनस एन प्लस यो एन माइनस पी प्लस र पी माइनस एम, र अब यहाँ के क्यान्सल गर्न मिल्छ त्यो क्यान्सल गरौँ। जस्तो एमसँग यो एम क्यान्सल भयो भने एनसँग एन भयो र पी माइनस छ अर्को पी प्लस छ यो पनि क्यान्सल भयो, र अब यति क्यान्सल भएपछि अब अहिलेको जस्तै ए पावर जिरो र इक्वल टु कतिबाट वान, यसरी यो टाइपको क्वेसनहरूलाई चाहिँ भाइ बहिनीहरूले सल्भ गर्न सक्नुहुन्छ। ठिक छ, ओके अब नेक्स्ट टाइपमा जाउँ। नेक्स्ट टाइपको क्वेसनमा हेर्नुहोस् त अलिकति यो फरक खालको छ,
अहिलेसम्म हामीले गरेको भन्दा अलिक फरक नै छ होइन त। र यो टाइपको क्वेसन अलिकति यो इक्जामको भ्यूले पनि धेरै पटक यो सोधिने गरेको क्वेसन हो यो, र यस्तो टाइपको क्वेसनलाई हामी चाहिँ यसरी चाहिँ गर्न सक्छौँ। सबभन्दा पहिले अब यो जुन 1/3 छ नि, पी क्यू स्क्वायरको पावर 1/3 छ, यो 1/3ले यो पीको पावर यहाँ 1 छ र यहाँ क्यूको पावर 2 छ, दुवैको पावरलाई मल्टिप्लाई गरौँ। र यहाँ पनि 1/3ले पनि यो पीको पावर र क्यूको पावरलाई मल्टिप्लाई गरौँ, र यहाँ त अब डाइरेक्ट हामी एलसिएम लिन सक्छौँ होइन त। ठिक छ, हेर्नु त फर्स्ट स्टेपमा यहाँनिर पीको पावर 1/3 एलसिएम लियो र यसले 1 मल्टिप्लाई गऱ्यौँ, यो अरू सिम्पल रुल जस्तै नै सिम्पल सिम्प्लिफिकेसनको रुलमा नै जान्छ। त्यस्तै क्यूको पावर 1/3 भयो, र अघि मैले भने यहाँ के भयो त पीको 1/3 भयो अनि यो क्यूको 2 × 1/3 भनेको 2/3 भयो। त्यस्तै गरी पीको 1/3ले मल्टिप्लाई गर्दा 2/3 भयो, क्यूको 1/3 भयो, र पी माइनस क्यूलाई त्यही राख्यो। र अब अलिकति यहाँ एउटा अब भाइ बहिनीहरूले विभिन्न तरिकाले गरेको हुनसक्छ, त्यसमध्ये अब मैले अलि अर्कै तरिकाले गर्न खोजेको छु। यहाँ हेर्नुहोस् त, यहाँनिर एउटा यो टर्मलाई बुझौँ त, पीको पावर 1/3 र पीको पावर 2/3 यदि हामीले मल्टिप्लाई गऱ्यौँ भने, हेर्नुहोस् त यो दुइटा मल्टिप्लाई गर्ने हो भने त के हुने भयो, सेम बेस भएकोले बेस जे छ त्यही राख्यो, पी नै राख्यो, 1/3 र 2/3 यो जोड्नै पऱ्यो, र यो जोड्दाखेरि कति भयो 3 LCM भयो, 1 + 2 = 3, 3/3 अर्थात् 3 क्यान्सल हुँदा कति भयो पी भयो हो भाइ बहिनीहरू। तसर्थ यो पीलाई हामीले यसरी पनि ब्रेक गर्न सक्छौँ नि त, पीलाई हामीले यो दुईवटा टर्म लेख्न सक्ने भयो नि त, किन यो दुईवटा टर्म यदि हामीले मल्टिप्लाई गर्ने हो भने कति आउने भयो पी नै आउँछ हो। यसरी यो अलिकति याद गऱ्यो भने यो हामीले पीलाई ब्रेक गरेर यो सजिलै गर्न सक्छौँ। जस्तो हेर्नुहोस् त, यो पीको ठाउँमा यो राखेँ, जसरी मैले अघि भने नि पीको पावर 1/3 र पीको पावर 2/3 भनेको पी भएको हुनाले पीलाई हामीले यो राख्न पनि सक्छौँ यसरी। र अरू अब यो पी 1/3 क्यू 2/3 यो त त्यही नै सारेको भयो, यो त्यही नै सारेको छ। ठिक छ है यहाँसम्म। र अब अलिकति यहाँ हेर्नुहोस्, जस्तो यो सबैमा हेर्नुहोस् त, माथि यो न्युमेरेटरको टर्म्समा पी 1/3 यहाँ पी 1/3 र पी 2/3 भनेपछि सबैमा पी 1/3 कमन लिन सक्छ कि सक्दैनौँ त, सकिने भयो भने होइन, क्यू त छैन, क्यू दुइटामा मात्र छ, यहाँ छैन, तसर्थ यो क्यू त लिन कमन लिन सकिने भएन। पी 1/3 हामी कमन लिदिउँ, र पी 1/3 कमन लिँदाखेरि हेर्नुहोस् त कति बाँकी रह्यो त, पी 2/3, किन यो कमन गयो यो बाँकी रह्यो हो, यहाँ पनि यो कमन गयो यो बाँकी रह्यो, र यो अब यहाँनिर चाहिँ अलिकति हेर्नुहोस्, पी 2/3 भनेको 1/3 र अर्को फेरि पी 1/3 हो नि, एउटा कमन गयो र अर्को चाहिँ एउटा यसरी चाहिँ यो बाँकी रह्यो यसरी। यो फेरि एकपटक हेर्नुहोस् है, यो अलिकति राम्रोसँग हेर्नु पर्ने हुन्छ है। पीलाई हामीले पहिला के गर्यौँ, पी 1/3 × पी 2/3 भनेर यो पीको ठाउँमा हामीले राख्यौँ, हेर्नुहोस् है यहाँसम्म राम्रोसँग बुझ्नुहोस् न। ठिक छ है, र त्यसपछि अनि यो सबैमा चाहिँ पी कमन लिउँ, सबैमा यो तिनटै टर्ममा पी कमन लिन सकिने भएकोले पी 1/3 कमन लिन सकिने भएकोले यो कमन लियौँ, र कमन लिएपछि यो बाँकी रह्यो हो। र अब यो बाँकी रहँदाखेरि हेर्नुहोस् त, यहाँनिर यो न्युमेरेटर र डिनोमिनेटरमा यो टर्म त सेम छ नि, यो क्यान्सल गऱ्यौँ होइन, र अब बाँकी भएको टर्मलाई यसरी राखौँ, यो जे जे बाँकी छ यो यसरी राख्यौँ, र यहाँ पी 1/3 क्यू 1/3 मैले यहाँ बिचमा राखिदिएँ, यो फर्मुलाको प्याटर्नमा पनि जान्छ अनि, र यो त त्यही नै साऱ्यो, र डिनोमिनेटरलाई पी माइनस क्यू नै राख्यौँ। हेर्नुहोस् त, अब यो पी 1/3 माइनस क्यू 1/3 यहाँ अगाडि राख्यौँ, र पी 2/3 पी 1/3 यसरी होल स्क्वायर गरौँ, र यो बिचको त्यही नै राख्यो, र यसलाई पनि क्यू 1/3 होल स्क्वायर। अघि हामीले युज गऱ्यौँ नि, यो ए भयो यो बी भयो, यसलाई होललाई ए मानोस्, ए माइनस यो बी भइहाल्यो, त्यस्तै गरी यो ए भएपछि त यो पनि त ए भयो, ए स्क्वायर अनि प्लस एबी प्लस बी स्क्वायर भनेपछि एउटा फर्मुलाको प्याटर्नमा आयो होइन, ए क्युब माइनस बी क्युको अघि पनि हामीले युज गरिसकेकै हो। तसर्थ त्यो फर्मुला राख्दाखेरि यो जुन हामीले ए क्युब माइनस बी क्युब जुन छ नि, यो एको ठाउँमा हेर्नुहोस् त एकपल्ट पी 1/3, बीको ठाउँमा के भयो क्यू 1/3, त्यस्तै ए स्क्वायर भनेको यो भइहाल्यो, एबी भनेको यो, बी स्क्वायर भनेको यो, भनेपछि यो फर्मुला अनुसार चाहिँ अब हामीले के गर्न सक्ने भयौँ, पी 1/3 होल क्युब र क्यू 1/3 होल क्युब, ए क्युब माइनस बी क्युबको यसरी फर्मुला यो राख्न सक्छौँ। फेरि एकपल्ट हेर्नुहोस् त यो गाडीको, ठिक छ, यो यसलाई हामी यसरी यो एरेन्ज मात्र गरेको हो, यो अगाडि राख्यौँ, यसलाई चाहिँ स्क्वायर स्क्वायरमा यसरी फर्मुलाको प्याटर्नमा मिलाएको, र यसरी मिलाउँदाखेरि मैले अघि नै भने अब यो ए क्यू माइनस बी क्यूको यसरी यो फर्मुला राखौँ, र
अब यो पनि अब रूल एउटा छ नि पी एक्स पावर ए पावर बी टाइप को रूल में एक्स पावर एबी यो र यो त मल्टिप्लाई गर्नु पर्छ तसर्थ यो र यो यसरी पावर मल्टिप्लाई गरौ यहाँ पनि पावर मल्टिप्लाई गरौ र अब न्यूमरेटर डिनोमिनेटर में यो क्यान्सल गर्न मिल्नेलाई क्यान्सल गर्यो यसरी र यो क्यान्सल भएपछि कति बाकी रह्यो पी माइनस क्यू न्यूमरेटर में छ भने डिनोमिनेटर में पनि पी माइनस क्यू र एउटै टर्म न्यूमरेटर एंड डिनोमिनेटर भएको अवस्थामा हामी के गर्छौ त यो पी माइनस क्यू लाई यसरी क्यान्सल गरौ र कति भयो त 1 भयो यसरी यो टाइपको क्वेशनलाई चाहिँ सोध्न सोल्भ गर्न सक्छौ भाइ बहिनीहरू र भाइ बहिनीहरूले अर्कै तरिकाले गरेको पनि हुन सक्छ त्यो केही फरक परेन ठीक छ है अब अर्को टाइपमा एकपटक हेरौँ है त अर्को टाइपमा अब अलिकति यो पनि फरकै छ हेर्नुहोस् त यहाँनिर अब ए प्लस वन बाई बीको पावर एक्स त्यस्तै गरी वन बाई बी माइनस ए पावर वाई बी प्लस वन बाई ए को पावर एक्स वन बाई ए माइनस बी को पावर वाई दुईवटा टर्ममा यहाँ वाई पावर छ दुईवटा टर्ममा यहाँ एक्स पावर छ है र अब यो टाइपको क्वेसनलाई चाहिँ हामीले सल्भ गर्दाखेरि चाहिँ एउटा मेथड यसरी पनि गर्न सक्छौँ हेर्नुहोस् त जस्तो यो दुबईको पावर जुन बिचमा मल्टिप्लाई भएको अवस्थामा है भाइ बहिनीहरू यहाँनिर अब यदि प्लस माइनस भयो भने यसरी गर्न पाइँदैन यो मल्टिप्लाई भएको केसमा चाहिँ हामी यो दुबै पावर सेम भएकोलाई चाहिँ एउटै यसरी ब्राकेटमा राखेर पावर जे छ त्यही राख्ने र अनि यो ब्राकेटभित्रका टर्म्सहरूलाई चाहिँ यसरी एलसिएम लिने जस्तो यहाँ यो बी एलसिएम भइहाल्यो अनि एबी प्लस वान त्यस्तै गरी यहाँ पनि ए एलसिएम एबी प्लस वान भनेर यसरी गर्यो सिमिलरली अर्को सेकेन्डमा पनि वाई एउटै पावर भएकोले यहाँ पनि एउटै पावर यसरी ब्राकेटमा राखौँ र माथि र तल दुबईमा एलसिएम लिँदाखेरि वान माइनस एबी यहाँ पनि वान माइनस एबी बाई बी यहाँ वान माइनस एबी बाई बी र अर्को वान माइनस एबी बाई ए यसरी चाहिँ यो लेख्न सक्छौँ भाइ बहिनीहरूले एक्स स्टेप बढाउन पनि सक्नुहुन्छ दुबईलाई एउटै पहिला पावर एक्स गऱ्यो दुबईलाई होल पावर वाई गऱ्यो अनि एलसिएम बिए पनि हुन्छ ठिक छ र अब यहाँनिर हेर्नुहोस् त यो यसरी चारवटा टर्म हुने बेलामा अब हामी के गर्छौँ त यो माथिको जुन फ्र्याक्सन छ पहिला त्यो राख्छौँ र मल्टिप्लाई सेकेन्ड यो फ्र्याक्सनले के गर्छौँ त रेसिप्रोकल गरेर मल्टिप्लाई गर्छ होइन त यो पहिला माथिको फ्र्याक्सन राख्यो अनि यो मल्टिप्लाई तलको यो फ्र्याक्सनले मल्टिप्लाई गरेर यो रेसिप्रोकल गरेर यसरी गर्छौँ भने अनि पावर त सेम राख्नु पऱ्यो सिमिलरली यहाँ पनि अब यो माथिको फ्र्याक्सन राख्यो मल्टिप्लाई यो सेकेन्ड फ्र्याक्सन जुन डिनोमिनेटर फ्र्याक्सनले मल्टिप्लाई गर्दा यो रेसिप्रोकल गरेर यसरी राखौँ र पावर वाई छ वाई नै राखौँ ठिक छ र अब न्युमेरेटर डिनोमिनेटर सेम भएको यो टर्म त क्यान्सल भइहाल्यो होइन त त्यस्तै गरी यहाँ र यहाँ पनि त सेम छ यो पनि क्यान्सल भयो र अब कति बाँकी रह्यो ए बाई बीको पावर यहाँ एक्स छ अर्कोमा ए बाई बीको पावर वाई छ भनेपछि अब यो बाँकी भएको टर्मलाई हामी यसरी ए बाई बी पावर एक्स अर्कोमा ए बाई बी पावर वाई लेख्न सक्छौँ फेरि एकपटक अगाडिको हेर्नुहोस् त यो क्यान्सल भयो र यहाँ अब वान क्यान्सल भनेको यहाँ वान टाइम्स भयो अब ए माथि बाँकी मल्टिप्लाई गर्दा बाँकी रह्यो भने तल बी बाँकी रह्यो सिमिलरली यहाँ पनि ए बाँकी अनि डिनोमिनेटरमा कतिबाट बी बाँकी रह्यो र अब ए बाई बीको पावर एक्स एउटा अर्को ए बाई बीको पावर वाई भनेर यो बाँकी भएकोलाई लेख्न सक्छौँ ठिक छ र अब यो दुईवटाको हेर्नुहोस् त बेस के छ यो ब्राकेटभित्रको पुरै र यो पुरै हेर्नुहोस् त ए बाई बी यहाँ पनि ए बाई बी एउटै बेस भयो नि त यो दुइटै तसर्थ यो बेस सेम राख्यो पावर जोड्यो होइन त अब केही गर्न सकिने छ त यहाँ एक्स र वाई जोड्न मिल्यो मिलेन होइन यही नै के भयो त एन्सर भयो यसरी यो टाइपको क्वेसनलाई हामी सल्भ गर्न सक्छौँ त्यस्तै गरी अर्को टाइपमा एकपल्ट हेर त अब नाइन नम्बरमा भर्खर यो गरेको भन्दा अलिकति मात्र फरक हो यहाँ के फरक भयो हेर्नुहोस् त यो ब्राकेटभित्र अघि स्क्वायर टर्महरू थिएन नि यहाँ चाहिँ स्क्वायर स्क्वायर टर्महरू पनि आयो यिनीहरूलाई ए स्क्वायर माइनस बी स्क्वायर भनेर हामी फर्मुलामा पहिला कन्भर्ट गर्नु पऱ्यो र फर्मुलामा कन्भर्ट गरेपछि अनि यो पावर जुन छ पावर अब यहाँ जतिवटा फ्याक्टर गर्छौँ त्यो सबै फ्याक्टरलाई हामी यो पावर डिभाइड गर्नुपर्ने हुन्छ अथवा सबैको पावरमा एम राख्नुपर्छ त्यस्तै गरी यहाँ पनि जतिवटा फ्याक्टर आउँछ त्यो सबै पावरमा यो एनले राख्नुपर्ने हुन्छ यहाँ त अब अहिलेको जस्तै एलसिएम लिन सकिन्छ जस्तो हेर्नुहोस् त यो ए स्क्वायर माइनस बी स्क्वायरको प्याटर्नमा भएकोले यो ए भनेको ए नै भइहाल्यो बी भनेको वान अपन बी किन वानलाई त वान स्क्वायर गर्न मिल्छ तसर्थ यो वान बाई बी होल स्क्वायर गरेर गरिराख्नु जरुरी पर्दैन यहाँनिर ए प्लस वान बाई बी ए माइनस वान बाई बी यो ए माइनस वान बाई बी ए प्लस वान बाई बी भनेर यसलाई हामी यसरी दुईवटा फ्याक्टर निकाल्न सक्छौँ सिमिलरली यो डिनोमिनेटरमा पनि त्यस्तै गऱ्यौँ र यो पावर एम यहाँ एन छ यो सेम राख्ने र यो त त्यत्तिकै सारेको छ केही पनि गरेको छैन होइन
ठीक छ यहाँसम्म। अब हेर्नुहोस् त, मैले अघि नै भने यो एम पावर अब यहाँ फ्याक्टर दुईवटा भएको हुनाले दुवै फ्याक्टरलाई यो बाँड्नु पऱ्यो यसरी, ए माइनस वान बाई बीलाई पनि पावर एम, ए प्लस वान बाई बीलाई पनि पावर एम, र यो त्यही नै सारे। सिमिलरली बी माइनस वान बाई एको पावर एन, बी प्लस वान बाई एको पावर पनि के त एन राख्नु पऱ्यो, र बी प्लस वान बाई ए पावर एम माइनस एन त्यही नै कपी गर्यो। ठिक छ यहाँसम्म। हेर्नुहोस् त, यो फर्स्टमा हामीले फर्मुला राख्यौँ र त्यसपछि यो पावर जुन छ त्यसलाई बाँडिदियौँ। यसरी दुबईको पावर जतिवटा फ्याक्टर छ तिनीहरूलाई यो सेम पावर राख्नुपर्ने हुन्छ। ठिक छ यहाँसम्म। ल अब हेर्नुहोस् त, त्यसपछि अब यो टर्म र यो टर्म हेर्नुहोस् त, यहाँ बिचमा मल्टिप्लाई छ, यहाँ पनि मल्टिप्लाई नै छ, यो ए माइनस वान बाई बी, यहाँ पनि ए माइनस वान बाई बी, यो दुवै एउटै बेस भयो नि त हो। एउटै बेस यसरी भएको अवस्थामा त यो पावर र यो पावर त जोड्न सकिहाल्छ हामी। सिमिलरली यहाँ पनि हेर्नुहोस् त, यो बी माइनस वान बाई ए छ, यहाँ बी प्लस वान बाई ए, यहाँ पनि बी प्लस वान बाई ए, तसर्थ यो दुईवटा टर्म त बेस त सेम भयो नि होइन, तसर्थ यो पनि सेम बेस राख्यो र यो पावरलाई के गर्ने जोड्नु पऱ्यो, एन प्लस एम माइनस एन। ठिक छ है। ल हेर्नुहोस् त अर्को, यसरी यो ए माइनस वान बाई बी जुन यो अघि नै मैले भने ए माइनस वान बाई बी, यहाँ पनि ए माइनस वान बाई बी भएकोले यो पावर र यो पावर के भयो त यहाँ यो जोड्यो। सिमिलरली अब यहाँ डिनोमिनेटरमा पनि यो बी माइनस वान बाई एलाई यतिकै राख्यो, बी प्लस वान बाई ए, यहाँ पनि बी प्लस वान बाई एको यो एन भयो, एन प्लस एम माइनस एन, एन प्लस एम माइनस एन, अरू त त्यही नै सारेको भयो। ठिक छ है। र अब यहाँ हेर्नुहोस् त, पावरमा यहाँ केही क्यान्सल हुन्छ, यहाँ एम क्यान्सल भयो नि त, त्यस्तै यहाँ पनि एन क्यान्सल भयो, यो जे जे क्यान्सल हुन्छ यो क्यान्सल गरिदिउँ र बाँकी भएको टर्म राखौँ त। ल अब हेर्नुहोस् त, यो अघिल्लो क्वेसनको प्याटर्नमा आयो कि हामी त, अघिल्लो क्वेसनमा पनि यस्तै प्याटर्नमा थियो नि त त्यो क्वेसन, दुबईको अब एउटै पावर भयो, यहाँ पनि दुबईको एउटै पावर भयो भनेपछि सेम त्यही रुलमा अब भाइ बहिनीहरूले गर्न सक्छौँ यसलाई होइन त, केही फरक छ त यो अघिको रुल्सभन्दा छैन है, तसर्थ सेम रुल्समा अब यसलाई अगाडि यसरी पहिला एलसिएम लियो, त्यसपछि अब के गर्यो यसलाई मल्टिप्लाई गरेर यो यसरी चाहिँ रेसिप्रोकल गरेर मल्टिप्लाई गर्यो, सिमिलरली यो क्यान्सल हुनेलाई क्यान्सल गरिदिउँ र बाँकी भएको अब यहाँ हेर्नुहोस् त, ए बाई बी पावर एन छ, अर्कोमा ए बाई बी पावर कति छ एम छ, यो त्यही राख्यो, बेस सेम आयो, बेस सेम भएपछि पावरहरू जोड्नु पऱ्यो र ए बाई बी एन प्लस एम अथवा एम प्लस एन जे पनि एउटै कुरा भयो। ठिक छ है। यो केही कन्फ्युज छ त छैन होइन। ल अघिल्लो यहाँ मैले अघि नै भने यो जुन यहाँबाट एकपल्ट फेरि हेर्नुहोस्, यहाँबाट यो टर्म पछाडि यो त अब अघिल्लो क्वेसन नै यति हो भनेपछि सेम प्याटर्न भएकोले यो चाहिँ मैले अब अलिक स्किप गरिदिएँ यहाँ, भाइ बहिनीहरूले यसलाई अगाडिको जस्तै हेरेर बुझ्नुहोला। र त्यस्तै गरी अब अर्को टाइपमा हेर्नुहोस्, अर्को टाइपको क्वेसनमा चाहिँ हेर्नुहोस् त, वान प्लस एक्स पावर ए माइनस बी, वान प्लस अब यो एक्स पावर ए माइनस बी छ, यहाँ एक्स पावर ए माइनस बी, एक्स पावर ए माइनस सी, हेर्नुहोस् त यहाँनिर अब यस्तो टाइपको क्वेसनमा चाहिँ एउटा तरिका के गर्न सक्छौँ भने भाइ बहिनीहरूले यसलाई एक्स पावर ए अपन एक्स पावर बी, अनि यसलाई एक्स पावर ए अपन एक्स पावर सी त्यसरी पनि गर्न सक्नुहुन्छ। तर त्योभन्दा अलिकति म अर्को तरिकाले यसलाई गरिदिन्छु। हेर्नुहोस् त, एउटा यसरी गर्दा पनि सजिलो हुन्छ र एक्सको पावर यहाँ ए माइनस बी, यहाँ ए माइनस सी, दुबईमा सेम भएको जुन छ नि यो ए त दुबईको पोजिटिभ छ, हेर्नुहोस् त दुबईमा ए पावर पोजिटिभ छ नि यहाँ, सिमिलरली यहाँ पनि हेर्नुहोस् त बी पोजिटिभ पावर छ र यहाँ सी पोजिटिभ पावर छ, नेगेटिभ पनि सेम हुनसक्छ पोजिटिभ पनि सेम हुनसक्छ केही फरक पर्दैन, र जुन सेम छ त्यसलाई चेन्ज गरिदिएँ मैले, जस्तो यसलाई एक्स पावर ए अपन एक्स पावर बी गर्न सकिन्छ भने एक्स पावर माइनस बी अपन एक्स पावर माइनस ए पनि त गर्न सकिन्छ, यो प्लसलाई तल ल्याउँदाखेरि त माइनस पनि त गर्न सक्छौँ, र त्यो गर्दा के फाइदा त हेर्नुहोस् त, एक्स पावर माइनस बी यो भयो अपन एक्स पावर माइनस ए, अब यो टर्म दुईवटा दुईवटा टर्मलाई हामीले यदि ल एप्लाई गर्ने हो भने एक्स सेम बेस भयो, माइनस एलाई माथि लाँदा प्लस ए त हो है, एउटै भइहाल्छ, तसर्थ अब यसलाई नै नलगिकन किन यसलाई लगेको भन्दाखेरि हेर्नुहोस् त, एलाई तल ल्याउँदाखेरि दुबईमा ए तल आउँदा यहाँ डिनोमिनेटर सेम गर्न पायो नि त, डिनोमिनेटर सेम भएपछि त यो एलसिएम लिन सजिलो भयो होइन, अब यदि यो बी ल्याएको भए यहाँ सी आउँथ्यो, बी र सी हुँदाखेरि त्यहाँनिर चाहिँ अलिकति अलि लेन्दी हुनसक्छ, तसर्थ यहाँ पनि अब बीलाई तल ल्याएँ, एक्स पावर माइनस सी बाई एक्स पावर माइनस बी गऱ्यो, एक्स पावर माइनस ए बाई एक्स पावर माइनस बी, सिमिलरली एक्स पावर माइनस ए बाई एक्स पावर माइनस सी, यहाँ पनि एक्स पावर माइनस बी बाई एक्स पावर गरी भयो माइनस सी भयो, र यति गरिसकेपछि अब यो डिनोमिनेटरको सबै यो टर्म्सहरूमा
के गर्नुपर्यो एलसीएम गर्नुपर्यो एक्स पावर माइनस ए एलसीएम भयो वन टाइम्स एक्स पावर माइनस ए भनेको एक्स पावर माइनस ए नै भयो अरू त त्यही नै हुने भयो भनेपछि यसरी यो डिनोमिनेटरहरूको चाहिँ तिनैवटाको चाहिँ एलसीएम लियो मैले अघि नै भने डिनोमिनेटरमा यहाँ दुवै एउटै भएपछि एकचोटि राखेपछि पुग्यो यहाँ पनि त्यही नै भयो र यहाँ पनि त्यही नै भयो र अब यति गरिसकेपछि यो जुन छ यो टर्म अब वानको मुनि त यो पुरै फ्र्याक्सन हो भने तसर्थ पहिला वान अनि मल्टिप्लाई यो रेसिप्रोकल गरेर यो डिनोमिनेटरले गर्दाखेरि यो र यो मल्टिप्लाई हुने भयो अथवा एक्स पावर माइनस ए टाइम्स वान भनेर यसरी चाहिँ एक्स पावर माइनस ए भयो अनि यो त्यही नै राख्यो सिमिलरली यहाँ पनि यो रेसिप्रोकल गरेर मल्टिप्लाई गऱ्यो र यहाँ पनि त्यही नै भयो ठिक छ र अब यता हेर्नुहोस् त राम्रोसँग जस्तो एक्स पावर माइनस ए एक्स पावर माइनस बी एक्स पावर माइनस ए यहाँ एउटै छ हेर्नुहोस् अगाडि पछाडि मात्र फरक छ सबै यहाँ माइनस सी माइनस ए माइनस बी यहाँ पनि माइनस बी माइनस सी माइनस ए र यहाँ पनि एउटै छ नि होइन र यसलाई अब अगाडि पछाडि छ यो एरेन्ज गरे पनि भयो यो एरेन्ज गर्दाखेरि के हुने भयो जस्तो सबैमा यो एक्स पावर माइनस ए माइनस बी अनि एक्स पावर माइनस ए यसरी राखौँ र डिनोमिनेटर सबैको एउटै भयो तसर्थ एउटै डिनोमिनेटर राख्यो माथिको जे छ त्यही नै राखेपछि पुग्यो होइन त यो यस्तो टाइपको सिम्प्लिफिकेसन त सजिलै छ नि हामीले अघिल्लो कक्षामा पनि अब सिम्प्लिफिकेसन गर्दा पनि गरिसक्यौँ होइन सबैको डिनोमिनेटर एउटै छ भने यसरी एउटै राख्यो अनि यो माथिको टर्म्सहरूलाई यहाँ प्लस माइनस जे जे छ त्यही राखेर यसरी राख्छौँ र अब हेर्नुहोस् त यो न्युमेरेटर डिनोमिनेटरमा अब यो माथि लगेर यो र यो क्यान्सल यो क्यान्सल यसरी गर्न पाइँदैन यहाँ किन यहाँ प्लस साइन छ नि त मल्टिप्लाई भइदिएको भए त्यो क्यान्सल गर्न पनि सकिन्छ अब यहाँ प्लस माइनस त्यस्तो भयो भने त्यसरी पाइँदैन बरु के गर्न सक्छौँ पुरै टर्मलाई यसरी यो क्यान्सल गरेर इक्वल टु वान भनेर लेख्न सक्छौँ ठिक छ भाइ बहिनीहरू अब यो टाइपको क्वेसनलाई चाहिँ यसरी गरौँ र अब केही अरू एक दुईवटा हामी फेरि सल्भ गरौँ जस्तो अब नेक्स्ट टाइप्सको क्वेसनमा चाहिँ यसरी छ हेर्नुहोस् इफ ए प्लस बी प्लस सी अब कन्डिसनल टाइपको आयो अब यस्तो कन्डिसनल टाइपको आयो भने कसरी गर्छ हेर्नुहोस् है इफ ए प्लस बी प्लस सी गर्नु जिरो प्रुफ द्याट यो यसरी दिएको छ अब यो क्वेसन पनि भाइ बहिनीहरू इक्जामको भ्यूले एकदम इम्पोर्टेन्ट क्वेसन छ यसलाई पनि अब अलिक राम्रोसँग ध्यान दिएर हेर्नु होला र यसलाई म एउटा तरिका यसरी गर्छु सबभन्दा पहिले अब हाम्रो एलएचएस पार्टमा कति छ हेर्नुहोस् है यो प्रुफ गर्नुपर्नेको एलएचएस पार्ट भनेको यो छ नि हाम्रो एलएचएस पार्टमा यो जे छ त्यही राख्यो र यो टाइपको अब क्वेसनलाई हामीले सल्भ गर्दा एउटा तरिका कस्तो छ भन्दाखेरि जस्तो यो तिनैवटा टर्म्स मध्ये कुनै पनि टर्मलाई हामीले एउटा छोड्ने भनेको नचल्ने त्यसलाई यो अहिलेलाई मैले यसलाई छोड्छु यहाँ जस्तो वान अपन वान प्लस एक्स पावर ए अनि प्लस एक्स पावर माइनस बीलाई नचलिकन एउटा यो टर्म अर्को यो टर्मलाई चाहिँ एउटालाई यो एक्स पावर एले मल्टिप्लाई गर्ने र अर्कोलाई एक्स पावर माइनस बीले भाइ बहिनीहरू राम्रोसँग हेर्नु होला यो अलिकति फरक खालको छ यो यदि भाइ बहिनीहरूले यसलाई छोड्नुहुन्छ भने एउटालाई अब यो बाँकी भएको दुईवटा टर्मलाई एउटालाई एक्स पावर बी र एउटालाई एक्स पावर माइनस सीले मल्टिप्लाई गर्ने त्यस्तै गरी यो छोड्नुहुन्छ भने एक्स पावर सीले एउटालाई एक्स पावर माइनस एले एउटालाई यहाँ जे जे छ एक्स पावर माइनस छ भने माइनस प्लस छ भने यसरी प्लसले मल्टिप्लाई गर्ने र यहाँ मैले अब यसलाई छोडेर यहाँ मल्टिप्लाई गर्न खोजिरहेको छु हेर्नुहोस् जस्तो एक्स पावर एले एउटालाई मल्टिप्लाई गर्ने भनेको यो दुईवटा टर्ममध्ये एउटालाई एक्स पावर एले तर कुनलाई गर्ने मल्टिप्लाई त्यो अलिकति ध्यान दिनुहोला जस्तो एक्सको पावरमा यहाँ ए छ नि यहाँनिर कतै ए छ पावरमा छैन है नभएपछि अर्कोमा हेरौँ त यहाँ त छ नि हो प्लस माइनस भएर केही फरक पर्दैन एक्स पावर एले यो जुन टर्मलाई मल्टिप्लाई गर्ने न्युमेरेटर एन्ड डिनोमिनेटरमा तल र माथि त एउटैले मल्टिप्लाई गर्न त सक्छौँ नि कुनै पनि फ्र्याक्सनलाई होइन सिमिलरली अब एक्सको पावर माइनस बीले चाहिँ यो किन यहाँ बी छ यहाँ पनि बी छ नि यता बी छैन हो यसरी हामी मल्टिप्लाई गर्छौँ हेर्नुहोस् त यो टर्मलाई त्यही साह्रै मैले अघि नै भने यो केही पनि गरिनँ यसलाई एउटालाई अब एक्स पावर ए ऊ एक्स पावर एले न्युमेरेटर र डिनोमिनेटर माथि वानलाई मल्टिप्लाई गर्दा अब एक्स पावर ए नै भयो डिनोमिनेटरमा एक्स पावर ए राख्यो सिमिलरली अर्को एक्स पावर माइनस बी वानलाई मल्टिप्लाई गर्दा यो भयो र डिनोमिनेटरमा यो भयो अब यो ब्र्याकेट खोल्नुहोस् एक्स पावर माइनस बीले यो तिनटैलाई मल्टिप्लाई गर्ने एक्स पावर एले यो तिनटैलाई मल्टिप्लाई गर्ने र त्यो मल्टिप्लाई गर्दा कति हुने भयो एक्स पावर माइनस बी टाइम्स वान भनेको एक्स पावर माइनस बी नै भयो एक्स पावर माइनस बी टाइम्स एक्स पावर बी भनेको बेस सेम भयो पावर माइनस बी प्लस बी भयो सिमिलरली यो र यो पनि मल्टिप्लाई गर्दा एक्स पावर माइनस बी अनि यहाँ माइनस सी भनेर लेख्नु पऱ्यो सिमिलरली अर्को मल्टिप्लाई गर्दा एक्स पावर ए टाइम्स वान कति भयो एक्स पावर ए नै भयो अनि एक्स पावर यो ए टाइम्स एक्स पावर सी भनेको एक्स पावर ए प्लस सी
अनि एक्स पावर यो ए र एक्स पावर माइनस ए मल्टिप्लाई गरेर एक्स पावर ए माइनस ए भनेर यसरी चाहिँ यो लेख्न सक्छौँ। ठिक छ है? ल हेर्नुहोस् त यो ब्राकेट खोले र ब्राकेट खोल्दाखेरि अब यहाँ हेर्नुहोस् त यो बी र बी के भयो यो त एक्स पावर जिरो भयो नि त होइन। सिमिलरली यहाँ पनि ए र ए पनि यो क्यान्सल सब्ट्र्याक्ट गर्दा एक्स पावर जिरो भयो होइन। र अर्को यहाँ माइनस सी माइनस बी छ ए प्लस सी छ र अब यसको लागि हामीले गिवन कन्डिसन के छ हेर्नुहोस् त हामीसँग यहाँ गिवन कन्डिसन भनेको ए प्लस बी प्लस सी इक्वल टु जिरो छ हेर्नुहोस् है भाइ बहिनीहरू यो क्वेसनले दिएको कन्डिसन छ यहाँ यो कन्डिसनलाई हामीले यहाँ एप्लाई गर्नुपर्ने हुन्छ। कन्डिसन ए प्लस बी प्लस सी जिरो भन्नुको अर्थ के बुझ्न सक्छौँ ए मात्र बाँकी राख्ने हो भने त यो सी र बीलाई राइट साइडमा हामीले ट्रान्सपोज गर्दा कति हुने भयो माइनस सी प्लस सीको माइनस सी प्लस बीको माइनस बी अर्थात् एको ठाउँमा माइनस सी माइनस बी राख्न सक्छौँ भने माइनस सी माइनस बीको ठाउँमा ए राख्न सक्ने भयो नि त किनभने यहाँ ए प्लस बी प्लस सी इक्वल टु कति छ जिरो छ तसर्थ यो पनि हामी ध्यान दिनु पऱ्यो र त्यो मात्र होइन अब यो अर्को हेर्नुहोस् यो माइनस सी माइनस बी किन मैले ल्याएँ त ए नै किन बाँकी राखेँ त भन्दा यहाँ हेर्ने हो कि भाइ बहिनीहरू यहाँ हामीलाई यो जुन छ नि माइनस सी र माइनस बी यो चाहिन्छ नि त तसर्थ यो माइनस सी र माइनस बी ल्याउनलाई ए बाँकी राख्नै पऱ्यो यहाँ है त्यो अनुसार चाहिँ चेन्ज गर्नुहोला र अर्को यो त जिरो भइहाल्यो र ए प्लस सी छ नि यहाँ ए प्लस सी मात्र यदि हामीले यो र यो दुईवटा मात्र बाँकी राखेको भए त बीलाई उता लानु पऱ्यो नि त होइन ए प्लस सी भयो भने कति हुने भयो त माइनस बी भयो तसर्थ ए प्लस सीको ठाउँमा हामी के राख्न सक्छौँ माइनस बी राख्न सक्छौँ होइन त यसरी यो गिवन कन्डिसनबाट चाहिँ हामीले यो यसरी चाहिँ यहाँ राइट साइडमा भाइ बहिनीहरूले लेख्नुभएको हुन्छ र यो कुरा चाहिँ सुरुमै लेखे पनि हुन्छ तर सुरुमै लेख्दाखेरि अब के बाँकी राख्ने कुन चाहिँ चेन्ज गर्ने त्यो कन्फ्युज हुनसक्छ यहाँ कन्डिसन आइसकेपछि यो आएको कन्डिसन अनुसार हामीले के एउटा राइट साइडमा लाने त्यो हेरेर मिलाउनु होला र अब यो भ्यालु यहाँ चेन्ज गरौँ हेर्नुहोस् त यसरी यो एउटा सेम भइहाल्यो हेर्नुहोस् त बी माइनस बी मैले अघि नै एक्स पावर जिरो भइहाल्यो यो माइनस सी र माइनस बी भनेको कति भयो ए अघि नै यहाँ लेख्यौँ हामीले माइनस सी माइनस बी भनेको ए राख्यौँ र त्यस्तै गरी एक्स पावर ए अनि ए प्लस सी भनेको माइनस बी यो ए प्लस सीको ठाउँमा माइनस बी राख्यो र यो क्यान्सल हुँदा एक्स पावर कति भयो जिरो भइहाल्यो। ठिक छ है? एकदम इम्पोर्टेन्ट स्टेप छ यो अलिक ध्यान दिएर हेर्नु होला यहाँ कन्डिसन पनि मैले लेखिदिएको छु यहाँ र यो यसरी राइटमा लेख्नु भए पनि हुन्छ भाइ बहिनीहरूले पनि र अब हेर्नुहोस् त यहाँ एक्स पावर जिरो वान हो यो वान भइहाल्यो यो वान यहाँ यो जुन हामीले छोडेको छौँ नि यो छोडेको जुन टर्म्सहरू छ सेम टर्म्सहरू यहाँ डिनोमिनेटरमा आउनुपर्छ यस्तो गर्दाखेरि यो तरिकाले गर्ने बेलामा यो डिनोमिनेटर जे छ यहाँ सबैमा एउटै बनाउन खोज्ने हो क्या हामीले तसर्थ अब हेर्नुहोस् त यो एक्स पावर जिरो भनेको वान भइहाल्यो अनि एक्स पावर माइनस बी यहाँ छँदैछ एक्स पावर ए यहाँ पनि छ सेम भयो कि भएन भयो तसर्थ यहाँ पनि एक्स पावर ए यो भइहाल्यो एक्स पावर माइनस बी यो छ एक्स पावर जिरो भनेको वान तसर्थ यो दुईवटालाई चाहिँ हामी यसरी पहिला वान राखिदिउँ र अब हेर्नुहोस् त डिनोमिनेटर सबैको के भयो एउटै भयो डिनोमिनेटर तिनटैमा एउटै भएपछि अब यसलाई एरेन्ज गर्नुभयो भने हुन्छ यसरी यो अगाडि पछाडि यताउतालाई एरेन्ज गऱ्यो एक्स पावर ए यो यता अगाडि ल्यायो यसलाई पछाडि राखेर एरेन्ज गऱ्यौँ र डिनोमिनेटर अब हेर्नुहोस् त सबैको डिनोमिनेटर सेम छ र सेम हुने बेलामा एउटै राखिदियो डिनोमिनेटर माथिको सबै यो अहिलेको जस्तै प्लस प्लस गऱ्यो र अब हेर्नुहोस् त यो दुइटै टर्म के भयो त सेम भएपछि क्यान्सल भयो र वान भनेर आरएचएस प्रुफ्ड भनेर हामी गर्न सक्छौँ। ठिक छ भाइ बहिनीहरू यो अलिकति डोर्याएर भाइ बहिनीहरूले प्र्याक्टिस गर्नुहोला अलिक फरक खालको छ र मैले अघि नै भने मैले फर्स्ट टर्मलाई यहाँ छोडेको छु भाइ बहिनीहरूले सेकेन्ड टर्म छोडे पनि हुन्छ तर सेकेन्ड टर्म थर्ड टर्म छोड्दाखेरि चाहिँ कन्डिसन यो हुँदैन भाइ बहिनी यहाँ ए इक्वल टु त्यो गर्नु हुँदैन किन भन्दाखेरि त्यहाँ हामीले जे छोडेको त्यो हेरेर भाइ बहिनीहरूले कस्तो कन्डिसनमा यहाँ आएको छ त्यो हेरेर चाहिँ यहाँ चेन्ज गर्नुहोला ए प्लस बी प्लस सी त जिरो भइहाल्यो यो दुईवटा मात्र चेन्ज गरेर यही प्याटर्नबाट पनि प्र्याक्टिस गर्नुहोस् अवश्य पनि मिल्छ है ल अब अर्को टाइप एउटा हेरौँ है त अहिलेको जस्तै यहाँ अघि प्लस प्लसमा थियो यहाँ के भयो त यो मल्टिप्लाई फर्ममा छ इफ एक्स वाई जेड इक्वल टु वान प्रुफ द्याट भनेर यसरी दिएको छ र यो टाइपको क्वेसनलाई पनि भर्खर मैले अगाडिको क्वेसनमा गरिदिएको जस्तै रुलबाट पनि गर्न सक्नुहुन्छ यहाँ पनि यो तिनवटा टर्म्समध्ये एउटालाई चाहिँ छोडौँ एउटालाई यो एक्सले मल्टिप्लाई गर्छौँ र अर्कोलाई वाईको पावर माइनस वानले मल्टिप्लाई गर्छौँ है त र मैले अघि भने जस्तै भाइ बहिनीहरूले यसलाई छोड्यो भने अब एउटालाई वाईले एउटालाई जेड पावर माइनस वानले मल्टिप्लाई गर्नुहोस्
र यो छोड्नुहुन्छ भने म एउटा टर्मलाई जेडले न्युमेरेटर र डिनोमिनेटरलाई मल्टिप्लाई गर्ने र अर्को टर्मलाई एक्स पावर माइनस वनले र कुनलाई कुनले गर्ने अहिले म भन्छु हेर्नुहोस् त जस्तो एलएचएसमा यो भइहाल्यो र मैले यसलाई छोड्दैछु यहाँ यो छोड्दाखेरि एउटालाई एक्सले र अर्कोलाई वाई पावर माइनस वनले र एक्सले कुनलाई गर्ने त भन्दा यहाँ डिनोमिनेटर हेर्नुहोस् त एक्स कतै छ छैन यहाँ छ छ हो त्यसैले थर्ड टर्मलाई मैले न्युमेरेटर एन्ड डिनोमिनेटरमा एक्सले मल्टिप्लाई गर्छु र त्यस्तै गरी यो सेकेन्डलाई वाई पावर माइनस वन किन यहाँ वाई छ र यो वाई पावर माइनस वन नै राख्ने यहाँ प्लस छ भने प्लसले माइनस छ भने माइनसले है यो रुलबाट गर्दाखेरि हेर्नुहोस् त अब यहाँ मैले अघि नै भने वाई पावर माइनस वनले यो वाई भएको टर्मलाई न्युमेरेटर डिनोमिनेटरमा मल्टिप्लाई गरेँ यहाँ पनि अब यो एक्सले यो एक्स भएको टर्मलाई न्युमेरेटर र डिनोमिनेटरमा मल्टिप्लाई गरेँ र अब यो ब्राकेट खोल्ने यहाँ पनि ब्राकेट खोल्ने र यो ब्राकेट खोल्दाखेरि हेर्नुहोस् त राम्रोसँग फेरि हेर्नुहोस् वाई पावर माइनस वनले वनलाई वाई पावर माइनस वन नै भयो र वाई पावर माइनस वनले वाईलाई त वाई पावर माइनस वन प्लस वन त्यस्तै गरी वाई पावर माइनस वन र वाई पावर माइनस जेड चाहिँ के हुने भयो यो दुईवटा मल्टिप्लाई गर्दा अब पावर सेम हो हेर्नुहोस् त पावर सेम छ वाई पावर माइनस वन टाइम्स वाई पावर जेड पावर माइनस वन भनेर लेख्न सक्छौँ है अथवा होल ब्राकेट राखेर कमन पावर माइनस वन लेखे पनि मिल्छ है र यहाँ पनि त्यही रुल्समा यो मल्टिप्लाई गरौँ र मल्टिप्लाई गर्दा हेर्नुहोस् त यस्तो आयो राम्रोसँग हेर्नुहोस् है मल्टिप्लाई गर्दा यो जुन यो दुईवटा र यो दुईवटा मल्टिप्लाई गर्दाखेरिको कन्डिसन चाहिँ यो आयो र अब हेर्नुहोस् यहाँनिर अघि हामीले गरेको जस्तै अगाडिको क्वेसनमा गरेको जस्तै यो डिनोमिनेटर जुन छ सबैको डिनोमिनेटर सेम बनाउन खोज्ने हो यो मेथड वान छ त कतै यता छ हो किन वान वान क्यान्सल भयो वाई पावर जिरो र यो वाई पावर जिरो भएपछि र वान भइहाल्यो यो मिल्यो र वाई पावर माइनस वान ऊ यहाँ छ हो छ नि अनि अब यो टर्म त चाहिँदैन नि यहाँ त तर यहाँ एक्स छ यहाँ एक्स छैन हो भनेको अर्थात् यो र यो इक्वल अर्थात् एक्स इक्वल टु यो अथवा यो इक्वल टु एक्स राख्न पायो भने त मिल्यो एउटै डिनोमिनेटर सिमिलरली यहाँ एक्स यो भइहाल्यो यो एक्स पावर जिरो वान यो भइहाल्यो र एक्स जेड छ यहाँ वाई पावर माइनस वान अर्थात् एक्स जेड भनेको वाई पावर माइनस वान राख्न सक्यौँ भने त यो सबैको डिनोमिनेटर एउटै भयो होइन त भाइ बहिनीहरू अब यो टाइपमा कन्डिसनलाई हामीले खोज्नै पर्ने हुन्छ कन्डिसन जुन दिएको छ त्यो राम्रोसँग हेर्नुहोस् त कन्डिसन के दिएको छ अब सबभन्दा पहिले यो पहिला सब्ट्र्याक गऱ्यो हामीले एक लाइन बढायौँ र अब कन्डिसन के दिएको छ हेर्नुहोस् त कन्डिसन गिभनमा एक्स वाई जेड इक्वल टु वान यो कन्डिसनलाई याद गर्नुहोस् मैले अघि नै भने जस्तो एक्स वाई जेड इक्वल टु वान भयो भने यहाँनिर हामीलाई एक्स चाहियो नि त एक्स मात्र बाँकी राख्ने हो भने त वान अपन यो वाई जेडले के गर्नु पऱ्यो डिभाइड गर्नु पऱ्यो र वान अपन वाई जेडको मिनिङ त हामीले के बुझ्न सक्छौँ वाई र जेडलाई माथि यदि लाने हो भने त यहाँ दुबईको पावर वान वान प्लस छ तसर्थ यहाँ माथि लाँदा नेगेटिभ भनेर यसरी लेख्न सक्छौँ अर्थात् यो जुन वाई पावर माइनस वान र जेड पावर माइनस वानको ठाउँमा एक्स राख्न पायो यसको ठाउँमा एक्स राख्न पायो नि त हो सिमिलरली एक्स जेड यदि एक्स र जेड यहाँ बाँकी राख्छौँ भने वान अपन वाई गर्नु पऱ्यो र वान अपन वाईको मिनिङ त वाई पावर कति हो माइनस वान तसर्थ यो भ्यालु अब यो र यो दुईवटा टर्ममा यसरी राखिदिउँ त हेर्नुहोस् त एक्स वाई पावर जिरो वान भइहाल्यो यो भनेको एक्स भयो एक्सको एक्स भयो एक्स जेड भनेको के अरे वाई पावर माइनस वान एक्स पावर जिरो भनेको वान अब हेर्नुहोस् त तिनटैमा डिनोमिनेटर सेम भयो कि भएन त यसरी तिनैवटामा डिनोमिनेटर सेम भएपछि अब अगाडिको रुल्सबाट सजिलै गर्न सक्छौँ होइन त जस्तो अब यहाँ एरेन्ज गऱ्यौँ पहिला यो जुन यताउता परिरहेछ नि यहाँ यो टर्मअनुसार वान अनि एक्स वाई गऱ्यौँ र यहाँ पनि यो पछाडि यो अगाडि ल्याएर एरेन्ज गर्दाखेरि के हुने भयो यसरी चाहिँ यो आयो र यो तिनैवटाको डिनोमिनेटर एउटै भयो तसर्थ डिनोमिनेटर जे छ त्यही राख्यो अनि माथिको वान प्लस एक्स प्लस वाई पावर माइनस वान राख्यो र अब यो न्युमेरेटर एन्ड डिनोमिनेटर सेम भएपछि के भयो त यो र यो त क्यान्सल भयो र इक्वल टु वान भनेर आरएचएस प्रुफ्ड यसरी चाहिँ हामी यो टाइपको क्वेसनलाई सल्भ गर्न सक्छौँ र भाइ बहिनीहरू यो लङ एन्सर टाइपका क्वेसनहरूमा चाहिँ यस्तै यस्तै क्वेसनहरू सोधिने गर्छ थप क्वेसनहरू भाइ बहिनीहरूले अझ प्र्याक्टिस गर्नुहोला र भाइ बहिनीहरूलाई प्र्याक्टिसको लागि मैले केही अझ क्वेसनहरू ल्याइदिएको छु त्यो पनि हेर्नुहोला हेर्नुहोस् त जस्तो सम एडिसनल क्वेसन्स भनेर मैले यहाँ विभिन्न अर्को टाइपका क्वेसनहरू पनि राखिदिएको छु र हामीले गरेको टाइप पनि यहाँ क्वेसन छ यो पनि भर्खर कन्डिसनल टाइपको हामीले जुन गऱ्यौँ त्यो टाइपले नै गर्न सक्छौँ यसलाई र त्यस्तै गरी पहिला यो क्वेसन एकपल्ट हेर्नुहोला सानो त अर्को तिनवटा क्वेसन यहाँ छ हेर्नुहोस् त
यो पनि प्रुफ ड्याटमै छ र यो प्रुफ ड्याटमा यो जुन अघि हामीले गरेकै तरिकाले यहाँ पावर अब जुन सेम छ त्यसलाई तल ल्याएर सल्भ गर्न सक्नुहुन्छ भने यो पनि अब 1 बाइ यहाँ यो बिसी छ यसलाई रेसिप्रोकल गर्दा बिसीले यो जुन रुट भित्रको यो टर्म्सहरूको होल ब्र्याकेट राखेर बिसीले मल्टिप्लाई गर्यो यहाँ पनि यो होल राखेर सिएले मल्टिप्लाई यहाँ पनि यो होल ब्र्याकेट राखेर एबीले मल्टिप्लाई अनि यो सबै के त एक्स पावर बी बाई सी एक्स पावर सी बाई बीलाई त्यो पावरले चाहिँ मल्टिप्लाई गरेर अगाडिकै रुल्सबाट पनि गर्न सक्नुहुन्छ र अब यो लास्ट नम्बरमा जुन एक्सवाइजेड इक्वल टु माइनस वान छ र यो अघि जुन हामीले लास्टमा हामीले गरेका थियौँ त्यही रुल्सबाट पनि अब एउटा यो टर्मलाई छोडेर एउटालाई एक्सले अर्कोलाई वाई पावर माइनस वानले मल्टिप्लाई गरेर त्यो एउटै रुलले पनि गर्न सक्नुहुन्छ र भाइ बहिनीहरू मैले अघि नै भने यी क्वेसनहरू राम्रोसँग चाहिँ प्र्याक्टिस गर्नुहोस् र यति मात्र होइन अरू थप क्वेसनहरूलाई पनि भाइ बहिनीहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ र केही समस्याहरू पनि आउन सक्छ र आएको खण्डमा चाहिँ भाइ बहिनीहरूले चाहिँ यो मेल पनि गर्न सक्नुहुन्छ यहाँ मेल एड्रेस राखिदिएको छु मैले र यति नै भन्दै आजको क्लासलाई टुङ्ग्याउने म अनुमति चाहन्छु हस् त धन्यवाद